नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। एउटा सार्वभौम देशका प्रधानमन्त्री अर्को देशले कहिले बोलाउँछ र त्यो देश जान पाइएला भनेर बसेका छन् भन्ने चर्चा सार्वजनिक रूपमा हुन थाल्छ भने त्यसबाट त्यो सार्वभौम देशको इज्जत बढ्छ कि घट्छ? संसदमा एक सांसदले भन्छन् भारतले नेपालका प्रधानमन्त्रीलाई आउन दिइरहेको छैन, तर पूर्व राजालाई बोलाएर मान सम्मान गरिरहेको छ। अर्को देशको प्रधानमन्त्रीलाई आउन दिने आउन नदिने, भ्रमणका लागि निम्तो पठाउने नपठाउने त्यो उसको मामिला हो। भारतमा नरेन्द्र मोदी प्रधानमन्त्री भए त नेपालमा 5-7 वटा सरकार फेरिसके। प्रत्येक प्रधानमन्त्री भारत भ्रमण गएकै छन्। एक हज यात्री मक्का मदिना जाँदा जति खुसी हुन्छ नेपाली नेताहरू भारत जान पाउँदा त्यति नै खुसी हुन्छन् भनेर त उपेन्द्र यादवले भनेकै थिए। यसकारण भारत भ्रमण गर्न पाउनुलाई नै जीवनको सफलता ठान्नेहरूलाई भारतले महत्त्व किन देओस्? कुनै पनि नेता होस् वा नागरिक, यदि उनीहरू आफ्नो देशको भन्दा विदेशको भक्ति बढी गर्छन् भने बुझ्नुपर्छ त्यस्ता व्यक्तिलाई विदेशीले पनि कमिना नै ठान्छन्। किनभने उनीहरूले बुझ्छन् कि जुन नागरिक आफ्नै देशको माया गर्दैन भने हाम्रो देशको यसले कसरी माया गर्छ? प्रसङ्ग थियो हाम्रो देशका प्रधानमन्त्रीलाई भारतले आउन दिएन भनेर संसदमा उठेको मामिलाको। प्रधानमन्त्री भइसकेपछि सुरुमा भारत भ्रमण गरेन भने भारत रिसाउँछ भन्ने बडो पाखण्डपूर्ण मनोदशामा हाम्रा नेताहरू बस्छन्। पहिलो पटक प्रधानमन्त्री भएपछि प्रचण्ड चीन गए। फर्केर आएपछि कसैले सोधिदियो नेपालका प्रधानमन्त्रीहरू सुरुमा भारत भ्रमण गर्थे, तपाईँ चाहिँ चीन जानुभयो नि भनेर सोधिदिए। प्रचण्ड त आत्तिहाले। उनले हतार हतार भुल सुधार गर्दै भने मेरो पहिलो राजनैतिक भ्रमण त भारतबाटै हुन्छ। यसपटक पनि पहिले जस्तै समस्या होला भनेर चीनको बोआओ सम्मेलन परित्याग गरेर प्रधानमन्त्री भारतका लागि तयार भएर बसे। तर भारतबाट निम्तो नआएका कारण उनी बैचेन भएको भनेर राजनैतिक वृत्तमा चर्चा पनि भइरहेको छ। यो प्रसङ्गमा मनन गर्नुपर्ने कुरा के छ भने नेताहरूले भारत भ्रमण गर्न जानुलाई नै सफलता मान्न थाले। नेपालको बढीभन्दा बढी चासो भारतसँग जोडिएको छ। ती चासो सम्बोधन गर्ने र गराउने कुरा छलफल हुनुपर्छ, एजेन्डाहरू तय हुनुपर्छ। तर यस्तो कहिले पनि हुँदैन। भइहाले पनि कर्मकाण्डी मात्रै हुन्छ। भारतले हाम्रो सीमा मिचेकोदेखि अनेक प्रकारका विवाद र झमेला छन्। असमान सन्धि सम्झौता, व्यापार घाटा, थिचोमिचो, खुला सीमा जस्ता मामिलाले नेपाल हैरान छ। यी विषयमा भारतका प्रधानमन्त्रीसँग कुराकानी गर्नुपर्ने छ भन्ने सोच त सायदै नेपाली नेताहरूमा हुन्छ। मात्रै यताको चिन्ता छ भारत भ्रमणमा जान पाए मात्रै पनि जीवन सार्थक हुन्थ्यो भन्ने। नेपालका प्रधानमन्त्री भारतको निम्तो पर्खेर बसेका छन्। उताबाट निम्तो आइरहेको छैन। आखिर भारतले नेपालका प्रधानमन्त्रीलाई निम्तो चाहिँ किन गरेन त? यो प्रश्नको जवाफ यकिन रूपमा त छैन, तर हालका लागि केही घटनाक्रममा भन्दैछु जसबाट यो प्रश्नको जवाफ नजिक पुग्न सहज भने पक्कै हुनेछ। अघिल्ला राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक सुरुमा सुझावसहित फिर्ता पठाएकी थिइन्। राष्ट्रपतिले सुझाव दिएको समेत त्यो बेलाको देउबा सरकारलाई मन परेन। तत्कालीन सरकारले दोस्रो पटक पनि हुबहु पास गरेर राष्ट्रपति कहाँ प्रमाणीकरणका लागि सरकारले विधेयक पठायो। कैफियतग्रस्त त्यो नागरिकता विधेयक राष्ट्रपति भण्डारीले प्रमाणीकरण नै गरिनन्। कानुनी दृष्टिले राष्ट्रपतिले त्यो बेला संविधान मिचेकी थिइन्, तर पनि विवादित विधेयक प्रमाणीकरण नगरेका कारण राष्ट्रपतिलाई धेरैले धन्यवाद नै भने। भण्डारी थिइन् नेकपा एमालेकी पूर्व नेत्री। एमालेबाट राष्ट्रपति बनेकी नेत्रीले अङ्गीकृतका सन्तानलाई वंशज नागरिकता दिलाउने विधेयक पास नगरेपछि एउटा धारणा के बन्यो भने फेरि पनि एमालेकै व्यक्ति राष्ट्रपति बन्यो भने त्यो विधेयक रोकिन सक्छ। त्यसपछि प्रचण्ड लागे गैर एमालेका मान्छेलाई राष्ट्रपति बनाउन। उनले आफैलाई प्रधानमन्त्री बनाउने एमालेलाई लात हानेर काङ्ग्रेसतिर लस्किए। त्यसपछि रामचन्द्र पौडेललाई राष्ट्रपति बनाउन उनी सफल पनि भए। यति भएपछि नागरिकता विधेयक पास हुने वातावरण त बन्यो, तर पास भइसकेको भने छैन। अहिले के भनिँदैछ भने विधेयक त पहिलेकै संसदले पास गरिसकेको थियो, त्यही विधेयकलाई राष्ट्रपति पौडेलले प्रमाणीकरण गरे भइहाल्छ, विलम्ब किन, फटाफट पास गरौँ अनि भारत घुम्न जाउँ न भन्ने एक थरीको बुझाइ छ। राजनैतिक वृत्तमा भएको चर्चा अनुसार नागरिकता विधेयक पास नगरी भारतले नेपालका प्रधानमन्त्रीलाई भारत भ्रमणका लागि नबोलाएको हो। 63 सालमा भएको मधेस आन्दोलनले नेपालमा बस्ने भारतीयहरूलाई नागरिकता दिलाएको थियो। त्यो कामको मुख्य अगुवाई उपेन्द्र यादव र गिरिजा प्रसाद कोइरालाले गरेका थिए।
तिनै भारतीयका सन्तानलाई वंशजको नागरिकता दिने गरी नागरिकता विधेयक ल्याइएको थियो। तर नेपालको कानुन अनुसार संसदको एउटा कार्यकालले पास गरेको विधेयक अर्को कार्यकालमा प्रमाणीकरणमा जान सक्दैन। तर नेपालका केही नेताहरूलाई विदेश भ्रमणको यति रहर जागेको छ कि उनीहरू कानुन मिचेर भए पनि नागरिकता विधेयक रामचन्द्र पौडेलबाट प्रमाणीकरण गराइहाल्न हतारिएका छन्। राष्ट्रपति पौडेललाई पनि यो बुढेसकालमा के को रहस्य चलेको हो? कति बेला नागरिकता विधेयक आउला र प्रमाणीकरण गरौँ भनेर राष्ट्रपति कलमको बिर्को खोलेर तयारी अवस्थामा बसेका छन्। प्रधानमन्त्रीको भारत भ्रमण अनिश्चित भइरहनुको खास कारण यस्तै नहोला भन्न सकिन्न। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगको एउटा अर्को नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। आम नागरिकको चासो गुनासो र प्रश्नहरू समेट्दै ती विषयको जवाबदेहिता खोज्ने र ती विषयको समाधान खोज्ने क्रम निरन्तर जारी छ। आजको कार्यक्रममा पछिल्लो समय चर्चामा रहेको नक्कली भुटानी शरणार्थी प्रकरणबारेको एक विशेष रिपोर्ट समावेश गर्दैछौँ। यसको पछिल्लो घटनाक्रम के छ त्यो देखाउँदैछौँ। यस्तै एक डिएसपीले लापरवाही गरेका कारण एक बालकले खुट्टा नै गुमाउनु परेको दुःखद घटनाबारेको रिपोर्ट पनि आजको कार्यक्रममा देखाउँदैछौँ। कैलालीको यो प्रसङ्ग कार्यक्रममा समावेश गर्दैछौँ। यस्तै अतिक्रमणले सिमसार क्षेत्र साँघुरिँदै गएको विषय पनि आजको कार्यक्रममा समावेश गर्दैछौँ। रौतहटको मर्धर सिमसार क्षेत्रमा अहिले तालमा पानी नै छ, तर 20 जनाको व्यक्तिको नाममा लालपूर्जा छ। यो कसरी सम्भव भयो यस विषयमा हामी कुराकानी गर्छौँ। स्थानीयको आग्रहपछि हामीले यस बारेमा रिपोर्टिङ गरेका छौँ। यस्तै साउदीमा छोरा बेपत्ता भएपछि एक परिवारमा परेको वज्रपात पनि आजको कार्यक्रममा देखाउँदैछौँ। आमा र बहिनीले छोरा खोजिदिन, छोराको उद्धार गरिदिन भनेर गुहार मागेका छन्। उनीहरूको चित्कार आजको कार्यक्रममा सुनाउँदैछौँ। र सिराहामा स्थानीय प्रशासनको मिलोमतोमा नदीमा अवैध उत्खनन भइरहेको छ। आजित भएका स्थानीयहरू यति बेला विरोधमा उत्रिएका छन्। यी रिपोर्टहरू आजको कार्यक्रममा समावेश गर्दैछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको समस्या सुन्ने र तपाईँहरूका गुनासा सुन्ने पनि हामी आजको कार्यक्रममा गर्नेछौँ। त्यसका लागि तपाईँले हामीसँग जोडिन सक्नुहुनेछ। कार्यक्रमको सुरुवात गरौँ हाम्रो नियमित स्तम्भ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, माओवादीका अयोग्य लडाकुलाई जनही 2-2 लाख रुपैयाँ दिने निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्चको यो आदेश उपयुक्त लाग्यो भन्नेले तालीमा र उपयुक्त लागेन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। ताली र गालीका लागि हामीले सोधेको प्रश्नको परिणाम स्क्रिनमा हेर्नुहोला। दर्शकहरू, अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। हामीले सोधेको यो प्रश्नमा तपाईँको धारणा के छ? हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि आफ्नो मत व्यक्त गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो विषय, अहिले देशभित्र निराशाको स्थिति छ। मूलतः आर्थिक मन्दीका कारण मानिसहरूसँग पैसा छैन। धेरैले रोजगारी गुमाइरहेका छन्। व्यापार व्यवसाय ठप्प जस्तै छ। राम्रो नाफा कमाउने क्षेत्रको नाफामा पनि सङ्कुचन आएको छ। नक्कली भुटानी शरणार्थी सम्बन्धी एउटै प्रकरणले नेपालको पुरै राजनैतिक वृत्त तरङ्गित भएको छ। अझ यसमा पुराना भ्रष्टाचारका फाइल खोल्ने र तिनको गहन र सूक्ष्म अनुसन्धान गर्ने हो भने त के होला? अमेरिकाको दबाव नपरेको भए सायद नक्कली शरणार्थीको प्रकरण बाहिर आउने नै थिएन। नेपालका प्रमुख राजनैतिक दलहरूमा विकास भएको एउटा गम्भीर र डरलाग्दो राजनैतिक रोग के हो भने देश भनेको मिलेर लुट्ने बाँडो हो भन्ने एक सोच। यो सोच गम्भीर प्रकृतिको रोग हो। यही रोगका कारण आज मुलुक थलिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालपछि प्रधानमन्त्री बन्ने पालो कुरेर माधव कुमार नेपाल र शेरबहादुर देउवा बसेका छन्। यिनीहरू आखिर यस्तो पालो कुरेर किन बसेका? उनीहरू के उद्देश्य पूरा गर्न प्रधानमन्त्री बन्न चाहन्छन् त? यसको जवाफ उनीहरूसँग पनि छैन, किनभने उनीहरूलाई मात्रै प्रधानमन्त्री बन्नु छ। आफू बदलिनु छ। देश त बर्बाद भए आफै बदलिरहेकै छ।
प्रकरण, मामिला र प्रसङ्ग अनेक छन्, तर अहिले पालो भएको छ आजको यो पहिलो रिपोर्टको। नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकारले थालेको अपरेसनले विशिष्ट व्यक्तिहरू पक्राउ पर्ने क्रम जारी छ। संगठित रूपमै राज्यको निकायबाट भएको यस प्रकारको अपराधमा सरकार अघि बढिरहँदा धेरैले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि नै केही शङ्का र प्रश्न तिर्साइरहेका छन्। माओवादी लडाकु शिविरमा भएको भनिएको भ्रष्टाचारमा प्रधानमन्त्री आफै मुछिएका छन् भने उनले अन्यको भ्रष्टाचारको फाइल कसरी खोल्न सक्छन् भन्ने प्रश्न गरिरहेका छन्। यो प्रश्न बिहिबार संसदमा प्रधानमन्त्रीसँगको प्रश्नोत्तरका क्रममा पनि उठ्यो। रापरपाका सांसद ज्ञानेन्द्र साईले प्रधानमन्त्रीलाई मूलतः दुई प्रश्न गरे। प्रधानमन्त्रीले एउटा प्रश्नको जवाब दिए भने अर्को प्रश्नलाई पहिलो प्रश्नको जवाबमै लटपटाएर सजिलै उम्किए। 8,460 लडाकुका नाममा राज्य कोषबाट माओवादीले पैसा लग्यो, तर ती लडाकु यथार्थमा छँदै थिएनन्। त्यो पैसा के गर्नुभयो? दोस्रो प्रश्न थियो, वास्तविक लडाकुको संख्या 7-8 हजार मात्रै हो भनेर 64 सालमा तपाईँ आफैले भन्नुभएको रहेछ। 8 हजार मात्रै नक्कली लडाकु हुन् भने त्यसमा नक्कली 12,000 थपेर राज्य कोषको दुरुपयोग किन गर्नुभयो? प्रधानमन्त्रीले पहिलो प्रश्नको जवाब दिँदै लडाकु शिविरमा गएको रकमको लेखा परीक्षण भइसकेको राजनीतिक आग्रहका कारण यो प्रश्न उठ्ने गरेको दाबी गरे र उनले फेरि पनि छानबिन भएर आफैमाथि अभियोग प्रमाणित भए जेल जान पनि तयार रहेको बताए। तर प्रधानमन्त्रीले 64 सालमा नक्कली लडाकु थपेको भनेर बोलेको कुरामा उठाइएको प्रश्नको जवाफ पनि दिएनन्। क्यान्टोनमेन्टको कुरा कपोल कल्पित र पूर्वाग्रही छ भन्ने मेरो दृढ विश्वास छ। फेरि पनि कसैले दिएको उजुरीकै आधारमा छानबिन गरेर दोषी ठहरिए म आफै जेल जान तयार रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अन्य केही प्रश्नहरूमा समेत जवाफ दिनको सट्टा गफगाफ दिएर उम्किएका थिए। सांसदहरूसँगको प्रश्नोत्तरमा प्रधानमन्त्रीले नक्कली शरणार्थी प्रकरणमा प्रहरीलाई हस्तक्षेप नगर्ने, कुनै दोषीलाई जोगाउने प्रयत्न नगर्ने र यो मामिलालाई टुङ्गोमा पुर्याउने कुरा पटक पटक दोहोर्याएका छन्। तर प्रमुख दलका केही विशिष्ट व्यक्तिलाई जोगाउने प्रयासमा सरकारले लागेको शङ्का व्याप्त छ। एउटा शरणार्थीकै प्रकरणमा सरकार अल्झिरहेको र यसमै ढोल पिटेर अरू महत्त्वपूर्ण काममा चासो नदिएको भन्ने टिप्पणी पनि यसबीच भइरहेको छ। यस्ता टिका टिप्पणीमा प्रधानमन्त्रीले केही आस्थाग्दा र सकारात्मक सङ्केत बिहिबार गरेका छन्, जस्तो कि उनले पुँजी बजारसँग सम्बन्धित ठुला सेटिङ भत्काउन सुरु गरिएको, सम्पत्ति शुद्धिकरणका ठुला घटनाको छानबिन, विगतका विवादित घटनाको छानबिन, राजस्वमा ठुला चलखेल आदिको छानबिनको प्रक्रिया अघि बढेको बताए। सबै ठुल्ठुला काण्डहरू, हत्याकाण्डहरू या भ्रष्टाचारका काण्डहरूको छानबिन प्रक्रिया अगाडि बढाउने बारे सरकार गम्भीर रूपले लागिरहेको जानकारी म फेरि दोहोऱ्याउन चाहन्छु। तत्कालका लागि प्रधानमन्त्रीले नयाँ स्टक एक्सचेन्ज खोल्ने प्रक्रिया अघि बढेकोमा त्यसलाई रोकेका छन्। सेटिङका आधारमा भइरहेको नयाँ स्टक एक्सचेन्जको प्रक्रिया सधैँका लागि रोकिने हो कि तत्काल बार्गेनिङको अस्त्र मात्रै बनाइएको हो, त्यो भनी हेर्न बाँकी छ। दरबार हत्याकाण्डबारे छानबिन, प्रधानमन्त्री प्रचण्ड बोल्छन् एउटा, गर्छन् अर्कै। 2065 सालमा पहिलोपटक प्रधानमन्त्रीमा नियुक्त भएपछि प्रचण्डले नारायणहिटी दरबार परिसरमा निर्माण भएको गणतन्त्र स्मारकको उद्घाटन गर्दै दरबार हत्याकाण्डको पुनः छानबिन गरिने बताएका थिए। तर उनले त्यस्तो छानबिन कहिल्यै पनि गराएनन्। सेनापति रूपमाङ्गद कटुवाल प्रकरणमा प्रचण्डले पदबाट राजीनामा दिएका कारण उनको पहिलो कार्यकाल 10 महिना जतिको मात्रै रह्यो। तर उनी 73 सालमा पुनः प्रधानमन्त्री भएका थिए। त्यो बेला पनि उनले छानबिनको कुरै उकाएनन्। 15 वर्षपछि प्रधानमन्त्री दाहालले आफ्नो पुरानी बाचा दोहोर्याएका छन्। यति मात्रै होइन, मदन भण्डारी र जीवराज आश्रितको जीव दुर्घटनाको छानबिन र गौर नरसंहारको पनि छानबिनको बाचा प्रधानमन्त्रीले गरेका छन्। सल्लाह दिनेको अलमलमा प्रधानमन्त्री, असंवैधानिक काम गर्न उत्साह। उपराष्ट्रपतिको निर्वाचन हुने बेला राष्ट्रपति पुरुष भएपछि उपराष्ट्रपतिमा महिला हुनुपर्छ भन्ने आवाज उठेको थियो। समावेशिताको मर्मले पनि यस्तै भन्थ्यो। तर सत्तारूढ दलहरूले संविधानमा जे लेखेको छ त्यसमा अलिकति पनि तलमाथि नगरी काम गर्नुपर्छ भन्ने तर्क अघि सारे। यस्तो तर्क कानुन त सही पनि थियो। उनीहरूले फरक लिङ्ग वा समुदाय हुने भन्ने वाक्यांशको हुबहु पालना गरेर रामसहाय यादवलाई उपराष्ट्रपति बनाए। उपराष्ट्रपति नियुक्त गर्दा गरिएको जस्तै संविधानको पालना गर्ने हो भने जन्मसिद्धका नागरिकलाई तत्कालीन नागरिकता दिन मिल्दैन, किनभने संसदको अघिल्लो कार्यकालले पास गरेको विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण नै भएन। पहिलेको संसदमा दर्ता भएको विधेयक नयाँ संसदमा जीवितै रहँदैन। जीवितै नरहेको विधेयक पनि नयाँ संसद भएको बेला नयाँ राष्ट्रपतिबाट प्रमाणीकरण गराउने हतारमा प्रधानमन्त्री दाहाल छन्। अर्कोतर्फ अहिले विश्वासको मत दिने कुरामा सरकारले चासो देखिएको छैन। संविधानको धारा 100 को उपधारा 2 को अक्षरस्थ पालना गर्ने हो भने राष्ट्रपतिले समर्थन फिर्ता लिएपछि प्रधानमन्त्रीले विश्वासको मत दिनै पर्ने हुन्छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा हज कमिटीका अध्यक्ष पनि पक्राउ। नक्कली भुटानी शरणार्थी प्रकरणमा थप शङ्कास्पद व्यक्तिहरू पक्राउ पर्ने क्रम जारी छ। प्रहरीले बिहिबार सिंहदरबारबाट नेपाल हज कमिटीका अध्यक्ष शमशेर मियालाई नियन्त्रणमा लिएको छ। नक्कली शरणार्थीबाट असुल गरिएको रकम ओसार्न मियाले हज कमिटीको गाडी प्रयोग गरेको प्रहरीको आरोप छ। मिया काम विशेषले सिंहदरबार रहेको जानकारी पाएपछि प्रहरीले उनलाई त्यहीँबाट नियन्त्रणमा लिएको थियो। यसैगरी बिहिबार नै भुटानी शरणार्थीका चर्चित नेता टेकनाथ रिजाल पनि पक्राउ परेका छन्। प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नियन्त्रणमा लिएको थियो। रिजाल र शमशेर मिया सहित यस प्रकरणमा पक्राउ पर्नेको संख्या 16 पुगेको छ।
दर्शकहरू, पछिल्लो समय तातिएको यो विषयलाई हामीले रिपोर्ट मार्फत प्रस्तुत गऱ्यौँ र निरन्तर रूपमा यस विषयलाई हामीले फलो पनि गरिरहेका छौँ। अब आजको अर्को विषयतर्फ यहाँको ध्यानाकर्षण गराइहाल्छु। अबको विषय एउटा दुर्घटना सम्बन्धी छ। यो दुर्घटनाले एक किशोरले खुट्टा गुमाएका छन्। घटनामा कुल 3 जना गम्भीर घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत कैलालीको गोदावरी खण्डमा एउटा कारले आफ्नो लेनभन्दा 6 फिट बाहिर गएर एउटा मोटरसाइकललाई ठक्कर दिएको थियो। त्यो क्रममा 3 जना घाइते भए। अहिले कार धनी घाइतेको उपचारबाट भाग्न खोजेका छन्। एक किशोरको खुट्टै काट्नु परेको छ। यो घटनामा खास भूमिका प्रहरीको हुने नै भयो, तर प्रहरीको भूमिका पनि शङ्कास्पद र विवादित पाइएको छ। इलाका प्रहरी कार्यालय अतरियाका डीएसपी गणेश बहादुर बरालले ती घाइतेको उपचारका लागि समन्वय गरिदिनु पर्नेमा घाइतेका आफन्तलाई राति बोलाएर अर्का घाइते बालकको नाममा जाहेरी दिन दबाब थालेका छन्। पीडितको दाबी यस्तै नै छ। यस्तो किन गर्नुभयो भन्ने हाम्रो प्रश्नमा डीएसपी बराल भन्छन्, मैले त्यस्तो किन गरेँ? यसको जवाफ कार्यवाहक कार्यालय प्रमुखले दिनुहुन्छ। म बिदामा छु। कैलालीबाट टिभी जर्नलिस्ट खेम ढुङ्गानाले पठाएको यो विशेष रिपोर्ट हेर्नुहोस्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत कैलालीको गोदावरीमा गत वैशाख 2 मा एक कारले मोटरसाइकललाई ठक्कर दियो। ठक्कर दिने कारका चालकले मोटरसाइकलमा सवार व्यक्तिहरूको उपचारका लागि लिखित सहमति पनि जनाए, तर अहिले उनी उपचार खर्च बेहोर्न छाडेर पीडितलाई नै धम्क्याउन थालेका छन्। प्रहरीले समेत पीडितको साथ छोडेको उनीहरूको गुनासो छ। पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको 929603 नम्बरको कारले अनिल धामी, दिलीप बोगटी र सागर विकास सवार मोटरसाइकललाई ठक्कर दिएको थियो। मोटरसाइकलमा सवार मध्ये एक बालक थिए भने कार प्रकाश फुलारा नामक व्यक्तिले चलाइरहेका थिए। कारले आफ्नो लेन मिचेर 6 फिट पर गुडिरहेको मोटरसाइकललाई ठक्कर दिएको थियो। कारले लेन मिचेर ट्राफिक नियम उल्लङ्घन गरेको वा लापरवाही गरेको प्रमाण ट्राफिक प्रहरीको यो प्रतिवेदन नै हो। दुर्घटना गराउने कार चालक फुलाराले इलाका प्रहरी कार्यालय मालाखेतीमा वैशाख 3 गते सम्पूर्ण उपचार खर्च आफूले बेहोर्ने भन्दै गरेको कागजको यो पत्र पनि हेर्नुहोस्। तर अहिले यी प्रकाश फुलारा नामक व्यक्ति उपचार खर्च दिनुको सट्टा पीडितलाई थप पैसा दिन नसक्ने र पैसा चाहिँ कानुनी प्रक्रियामा जानु भन्दै धम्क्याइरहेका छन्। घाइते बालक अनिल धामीका बाबु ललित धामीको यो पीडा सुन्नुहोस्। सम्झौता पत्र बनाएर रहेछ मालाखेतीमा, तिब्बतका मालाखेतीमा सम्झौता पत्र बनाएर म टोटली जति छ त्यसको सबै चिज बेहोर्छु भनेर। त्यो हुँदाखेरि अब 2 गते 3 गते त्यस्तो भयो। 3 गते हुँदाखेरि 4-5 गते 1-2 दिन त्यसले चाहिँ 2,90,000 रुपियाँ हामीले पठाएँ। त्यसपछि म पठाउन सक्दिनँ भन्ने कुरा आयो। त्यसपछि म लकडाउनबाट यता नेपाल आएँ। गोदावरी नगरपालिका 8 का 14 वर्षीय अनिलको खुट्टा वैशाख 26 गते भारतको लखनऊ स्थित एक अस्पतालमा काटिएको छ। 14 वर्षका किशोरले आफ्नो खुट्टा गुमाइसकेका छन्। बाँकी पुरै जीवन उनले अपाङ्ग भएर बाँच्नु पर्नेछ। तर उपचार खर्च समेत नदिने नियत राखेर कारका चालक फुलारा भने पीडितलाई नै धम्क्याइरहेका छन्। फुलाराले समयमै उपचार खर्च दिएको भए खुट्टा पनि काट्नु नपर्ने ललित धामीले बताए। उपचारमा विलम्ब भएपछि बालकले खुट्टै गुमाएका छन्। उपचारमा थप खर्च लागिरहेको छ, तर धामी परिवारसँग उपचार जुटाउने कुनै स्रोत छैन। चालक हस्पिटलमा उपचारको सिलसिलामा पैसा आर्थिक स्थिति कमजोरी भएको कारणले गर्दाखेरि खुट्टा काट्नुको कारण आर्थिक नै हो। आर्थिक स्थिति नै कमजोरी हो भने पैसा दिन सकेन, हामीले पैसा भ्याउन सकेन। कहाँबाट दिन सक्थ्यो त पैसा लगाइदिँदाखेरि? 1500 लाख रुपियाँ त गइसक्यो हाम्रो। वैदेशिक रोजगारमा जाने मान्छे कसरी कमाउँछ? चालकको लापरवाहीले भएको दुर्घटनामा सबैभन्दा ठूलो क्षति 14 वर्षीय बालक अनिलले बेहोरेका छन्। तर इलाका प्रहरी कार्यालय अत्तरियाका डीएसपी गणेश बहादुर बरालले चालक विरुद्धको जाहेरी चाहिँ अर्कै व्यक्तिको तर्फबाट परोस् भन्ने चाहेका थिए। अनिलका बाबु ललितलाई राति 9 बजे बोलाएर बरालले दिलीप बोगटीको तर्फबाट जाहेरी दिन दबाब दिएको पीडितहरूको दाबी छ। डीएस साहबले आफैले राति बोलाएको कुराहरू पनि छ। यो राति बोलाए, मलाई समथिङ 9:15 बजे फोन गरेको थियो। 9:50 मा म आइपुगेको थिएँ। फोन डीएस साहबले आफै गर्नुभयो? डीएस साहबले आफूले फोन गरेर 9:50 मा के भन्नुभयो फोन गरेर? अनि त्यसपछि एकछिन भेट्नु पर्ने आउनु भने। अनि म त्यहाँ बोलाइसकेपछि त्यहाँको डिएसपी साहब तलको मुद्दा पार्टीको असैहरू सबै थिए त्यहाँ। उनले भन्नुभयो बच्चा जस्तो भयो, खुट्टा काट्नु परिहाल्यो, र दिलीप बोगटीको नाममा किटान जारी गर्दा दिनु पर्यो भोलि भन्ने कुरा गरे। दुर्घटनामा लेन मिचेर ठक्कर दिने चालकको मात्रै नभएर मोटरसाइकल चलाउनेहरूको तर्फबाट पनि लापरवाही भएको देखिन्छ। एउटा मोटरसाइकलमा 3 जना सवार हुनु, चालकसँग लाइसेन्स नहुनु, नाबालिगलाई अभिभावकले मोटरसाइकल चलाउन दिनु जस्ता कमजोरी भेटिएका छन्। मोटरसाइकलमा सवार हुने मध्ये 2 जना 14 वर्षका र 1 जना 16 वर्षका छन्। घाइतेको उपचार खर्च दिने सहमति गरेर पनि कारका चालक अहिले पछि हटेको भन्दै घाइतेका आफन्त थप पीडित भएका छन्। उपचार खर्च दिएछु भनेर सम्झौता गरेर त्यो सम्झौता आधारमा हामीहरूले पनि मान्यौँ ल ठिक छ त्यसरी जाऊ भन्ने कुरा। अब त्यसलाई 2-3 दिन त्यहाँ राख्यो। त्यसपछि 2-3 तारिक 4 तारिक कति छोड्यो। त्यसपछि सम्झौतासम्म छोड्दाखेरि
2-4 दिन बाहिर रहँदाखेरि पछि त म तिर्दैन भन्ने कुराहरूले गर्यो। हामीलाई न्याय चाहियो भने हामी न्यायको माग्नु खोजीमा छौँ र हामीलाई न्याय मिल्ने कुन ठाउँबाट हो, या त्यसैबाट औषधि उपचार दिएर हामीलाई न्याय मिलाउने हो, या त्यसबाट पैसा खाएर हामीलाई नै पीडितलाई नै भोलि हाम्रै छोरालाई जेलमा हालेर हामीलाई पीडामाथि पीडा थप्ने हो। त्यो कुरो चाहिँ पुलिसहरूले जान्नुभयो। 3 मध्ये 1 को लखनऊ र 2 जनाको नेपालगञ्जमा उपचार भइरहेको छ। यस घटनामा प्रहरीमाथि पनि पीडितले गुनासो गरेपछि हामीले डीएसपी बरालसँग सम्पर्क गरेका थियौं, तर बरालले आफू बिदामा भएको कारण निमित्त प्रमुखसँग कुराकानी गर्नु भन्दै पन्छिएका छन्। इलाका प्रहरी कार्यालय मालाखेती अत्तरियाका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी गणेश बहादुर बराल हाम्रो टेलिफोन सम्पर्कमा आउनुभएको बारे मैले जानकारी प्राप्त गरेको छु। मास्टर कन्ट्रोल रुममा रहनुभएका साथीहरूले मलाई जानकारी गराइरहनु भएको छ। उहाँसँग हामी यस घटनाको बारेमा कुराकानी गर्छौँ। केही प्रश्नहरू यति बेला प्रहरीतर्फ तेर्सिएको अवस्था पनि छ र खास गरी पीडित पक्षले जसको खुट्टा गुमाउनु पर्यो त्यो बालकका परिवारले डीएसपीकै कारण आफ्नो बच्चाले खुट्टा गुमाउनु पर्यो भन्ने किसिमको आरोप लगाइरहँदा यसको कारण के हो, प्रहरीले किन चाहिँ आफ्नो भूमिका सही तरिकाले निर्वाह गरेन भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ। डीएसपी साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर हजुर हजुर, यहाँलाई स्वागत छ। हजुर हजुर। अब यो खास गरी हामीले कुराकानी गर्न खोजेको यो दुर्घटनाका सम्बन्धमा हाम्रा टिभी जर्नलिस्टले पनि तपाईँसँग कुराकानी गर्नु भएको थियो। यति बेला तपाईँ कार्यक्रममा जोडिनु भएको छ, धेरै दर्शकले तपाईँलाई हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। खास गरी तपाईँमाथि गम्भीर आरोप छ कि पीडितले दिएको जाहेरी बयानको फाइल प्रहरीले चाहिँ आरोपितलाई दियो भन्ने। यसरी दिन मिल्छ सर? सबै देखाउन मिल्छ आरोपित पक्ष? म अहिले सर बिदामा छु अहिले म, हैन? हजुर, म अहिले बिदामा छु। हाम्रो अनुसन्धान टिमले हामीले सबै मिलेर त एकदमै होइन, तपाईँ बिदामा हुनुहुन्छ भन्ने कुराको सरकारै छैन नि। तपाईँ यो घटनामा प्रत्यक्ष रूपमा संलग्न हुनुहुन्छ सर। अनुसन्धान फाइल चाहिँ हामीले बुझाएको छौँ जिल्ला सरकारी वकिल कार्यालयमा। हजुर, यो हजुर त्यस्तो भन्ने कुरा सबै निराधार हो सर। केही त्यस्तो केही छैन। त्यस्तो हाम्रो गोपनीयता कुराहरू हुन्छ, त्यस्तो केही हुँदैन। डीएसपी साहब, फोन नकाटिदिनु होला। म यहाँलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। धेरै दर्शकले तपाईँलाई सुनिरहनु भएको छ। सुन्नुहोस् न, मेरा केही प्रश्न छन्। तपाईँले यो प्रश्नको जवाब दिनै पर्छ। क्लियर पार्नुभयो भने, जे हो कुरा त्यही राख्नुभयो भने तपाईँलाई नै यो फाइदाजनक हुन्छ। तपाईँले आफ्नो तर्फबाट कुरा राख्नुपर्छ भन्ने कुरामा म जोड लगाउन चाहन्छु। र खास गरी जो तपाईँको मुद्दा फाँटमा चाहिँ आरोपी पक्षका प्रकाश फुलारा जो हुनुहुन्छ, उहाँलाई चाहिँ फाइल देखाएको भिडियो नै हामीले रिपोर्टमा देखायौँ। अब यसरी अब फाइल देखाउने प्रहरी को रहेछ त्यसको म खोजी गर्छु भनेर तपाईँले हाम्रा टिभी जर्नलिस्टसँग कुराकानीमा पनि भन्नुभएको थियो। अहिलेसम्म तपाईँले खोजी गर्नुभयो कि भएन? एउटा कुरा हामीले चाहिँ बयानको लागि, सुन्नु न, बयानको लागि उहाँको बयान लिइन्छ। उहाँको बयान लिँदाखेरि उहाँलाई चाहिँ बयान चाहिँ यसरी पढ्नुहोस् भनेर देखाइन्छ उहाँको आफ्नो बयान। सबै त्यो पीडित पक्षको सबै मुद्दाको फाइलले देखाउन मिल्छ सर? गएर हामीले सत्य तथ्य सबै अनुसन्धान गरेर चाहिँ हामी फाइल पेश गरेका छौँ। त्यसमा चाहिँ अब यो कोर्टले यस्तो गर्यो होइन, यो चाहिँ अब त्यसमा फाइल अब यसरी फाइल देखायो भन्ने कुरा त हुँदैन। कुनै पनि त्यस्तो हुँदैन। अनि तपाईँले मुद्दाको फाइल देखाउन मिल्छ भने प्रहरीले आरोपित पक्षले मुद्दाको सबै फाइल देखाउन मिल्छ? उसले उसको बयान लिन्छ नि। हामी जुन बयान लिँदाखेरि कुरा परिभाषित सुनाउन पर्यो नि। उसले दिएको बयान। अनि तपाईँहरूले त बगैँचा देखाइरहनु भएको छ, सबै फाइल देखाइरहनु भएको छ। यसो पनि मिल्छ भने? त्यस्तो त गरेकै छैन, देखाएकै छैन। त्यो त भिडियोमा देखिएको छ, भिडियोमा देखिएको छ, हेर्नु होला। र अर्को कुरा, खास गरी अब पीडितलाई प्रतिवादी बनाएर उल्टै मुद्दा दिनुहोस् भनेर तपाईँले नै भन्नुभएछ। पीडितलाई यो त झन् पीडा दिने काम गर्नुभयो नि तपाईँहरूले। त्यस्तो केही छैन। हामीले चाहिँ त्यो केही भनेकै छैन। हाम्रो चाहिँ एउटा हाम्रो पीडित चाहिँ लखनऊमा उपचारबाट हुनुहुन्थ्यो। 20-21 दिनमा खुट्टा काटियो। खुट्टा काटिएको चाहिँ तपाईँको खुट्टा काटिएको चाहिँ निवेदन दिनुहोस्। खुट्टा काटिएको भएर एउटा खुलिदिनुहोस् न, निवेदन दिनुहोस्, अनि फोटो दिनुहोस्। अनि हस्पिटलको चाहिँ समरी दिनुहोस्, हस्पिटलको चाहिँ एउटा कागज दिनुहोस् मात्रै भने हामीले। अरू त सबै निराधार हो। अनि जो घाइते छ उसैका नाममा चाहिँ तपाईँले उजुरी दिनुहोस् भनेर अर्को पीडित कार्यालयमा पनि सबै रिपोर्टहरू सबै बुझाएका छौँ। एकप्रति हामीले राखेका छौँ। त्यसमा चाहिँ अब उहाँसँग हामीले अब त्यो रिपोर्ट माग्नै नपाइने भन्ने हुन्न होइन। त्यही के अरे तपाईँले हस्पिटलको समरी दिनुहोस्, तपाईँको छोराको खुट्टा काटिएछ, खुट्टा काटेको कुरा चाहिँ त्यही खुलाइदिनुहोस् निवेदनमा। खुट्टा काटियो, अब एक दिनमा खुट्टा काटियो भए झन् सब प्रमाण हुन्छ मलाई। डीएसपी साहब, त्यो सबै प्रमाण माग्न पाइन्छ, तपाईँहरूले त्यो रिपोर्ट पनि माग्न पाउनुहुन्छ। तर कसैलाई उहाँलाई चाहिँ हामीले समरी दिनुहोस् भने। तर अर्को पीडितलाई प्रतिवादी बनाएर जाहेरी हाल्नुहोस्, उजुरी हाल्नुहोस् भनेर तपाईँले भन्न पाउनुहुन्छ? त्यस्तो दबाब दिन पाउनुहुन्छ? त्यो कसैलाई केही भनेको छैन सर। त्यो केही अनुसन्धानमा जे कुरा खुला देखेको छ त्यो खुलाएर पठाएको यो अनुसन्धान हाम्रो टिमले गर्छ।
अरू चाहिँ त अब यस्तो गर्यो उस्तो गर्यो भने त धेरै निराधार छ, यो सबै हल्ला निराधारको कुराहरू हो। होइन, हजुरले चाहिँ तपाईँले पीडित पक्षको आरोप अनुसार के छ भने फाइलै छ यहाँ, फाइलै आएर हेर्न सक्नुहुन्छ, तपाईँको टिमले हेर्न सक्नुहुन्छ। ल ठिक छ, त्यो अनुसन्धानमा त्यो हेरिएला सर भन्ने कुरा सबैले तपाईँले हेर्न सक्नुहुन्छ। तपाईमाथि खास गरी पीडित पक्षले के आरोप लागेको छ भने सम्झौता अनुसार रकम दिलाउन दबाब दिनुपर्नेमा उल्टै चाहिँ कार धनीसँग मिलोमतो गरेर पीडितका बुवा ललित धामीलाई रातिको 9 बजे बोलाएर मैले पहिला उहाँलाई त्यो घटना हुने बित्तिकै चाहिँ उहाँलाई कस्टडीमा राखेको अनुसन्धानको लागि, पछि फेरि दुवै पछि आएर ल म उपचार गराउँला त नि भन्नुभयो। त्यसपछि चाहिँ फेरि पीडित पक्षले के गर्नुभयो, है सर उपचारमा आनाकानी गर्यो, मेरो जाहेरी दर्ता गरिदिनुहोस् भनेर सही अङ्गभङ्गमा ल्याउनु भयो होइन। अनि तपाईँले राति 9 बजे चाहिँ किन बोलाउनु भयो त? पीडितका बुवालाई राति 9 बजे किन बोलाउनु भयो आफ्नो कार्यकक्षमा? दर्ता गरेपछि त्यही अनुसार उनी बढ्या हो। के अरे अब जाहेरीकर्तालाई हामीले हेर्नु भयो नि त, पीडित पक्षले जाहेरी ल्याएपछि त्यही अनुसार हामी सही अङ्गभङ्गमा उपचार गऱ्यौँ। तपाईँले राति 9 बजे घाइतेको अवस्था एकदम क्रिटिकल थियो, एकदमै लखनऊ लको इन्डिया लको क्रिटिकल थियो। अनि त्यो जाहेरीवाला सर हाम्रो खुट्टा काट्नुपर्ने अवस्था छ, फेरि टाउको पनि हड्डीहरू झिकेको छ भनेर त्यही अनुसार हामीले अनि त्यो चाहिँ अब अलि अवस्था नाजुक छ, त्यस कारणले अब यसमा पैसाकै कुरा उपचारमा पनि जाने सँगै जाउँला। त्यसपछि मुद्दा दर्ता गएर पछि खुट्टा काट्नुपर्ने अवस्था आउन सक्छ भनेको खुट्टा काटिहाल्यो डाक्टरले 20-22 दिनमा। हामीले अलिक नियमित फलोअप पनि गरिरहेको थियौँ, त्यही भएको सर। यो यसमा चाहिँ कुनै त बढी चाहिँ अब हल्लाको पहाडी भए त्यस हजुरले सबै कुराहरू हाम्रो मिसयुज छ फाइल छ। ठिक छ, त्यो फाइल हेरिएला सर। तर मेरो प्रश्न के हो भने नि निकाल्न राखौँ हामीले डीएसपी साहब, मेरो प्रश्न के हो भने कुराहरू धेरै आएको छ सर। यो मेरो प्रश्न के हो भने तपाईँले राति चाहिँ ललित धामीलाई किन बोलाउनु भयो? पीडितका बुवालाई राति 9 बजे आफ्नो कार्यकक्षमा किन बोलाउनु? हाम्रो मुद्दाको टिमले चाहिँ बोलाएको के भन्यो भन्दा तपाईँले दिनुहोस् के अरे मुख्य तपाईँको छोराको खुट्टा काटियो भनेर निवेदन दिनुहोस् भनेर बोलाएको त्यति हो सर। अनि यो तपाईँहरूले त खास गरी घाइते अर्का जो बालक छन् दिलीप बोगटीको नाममा जाहेरी दिनुहोस् भनेर दबाब दिनलाई बोलाउनु भयो यस्तो सोच्दै सर। अब एकदमै निराधार कुराहरू हो कि यस्तो। हजुरले के भनेको यो खालि हजुरले चाहिँ हाम्रो अनुसन्धानलाई हेरिदिनुहोस् न, पहिला अनुसन्धान आएर हेर्नुहोस्, त्यहाँ केही छ हाम्रो मिस्टेक छ भने आउँदा माथिल्लो कार्यालयले कारवाही गर्छ हामीलाई होइन। हाम्रो मुद्दाको टिमलाई हामीले चाहिँ हामीले अनुसन्धानमा कुनै कमी कमजोरी गरेछौँ, कोही त्यस्तो अब अनुसन्धानमा केही कुरा चुक्यो भने हामीलाई माथिल्लो कार्यालयले नियमन गर्छ। अब हेर्नुहोस् है, माथिल्लो कार्यालयले हामीलाई नियमन गर्छ होइन। त्यही अनुसार हामी कारवाहीको भाइसँग हामीले सत्य तथ्य खोजेर अनुसन्धान गर्ने हो, त्यो अनुसन्धान गर्ने हो। तर पीडित परिवारले के भन्यो भने डीएसपीकै कारण, तपाईँकै कारण मेरो छोराले खुट्टा गुमाउनु पर्यो भनेर भनिरहेका छन्। खुट्टा काटेको एउटा निवेदन ल्याउनु अनि हस्पिटलको कागजमा गर्नु झन् बलियो प्रमाण हुन्छ भनेर भनेको। अब खै कसरी यसलाई कसले के भन्यो अब यो त मलाई थाहा भएन। ठिक छ, अब मेरो अन्तिम प्रश्न के हो भने उपचारका लागि सबै खर्च बेहोर्छु भनेर प्रकाशजीले कागज बनाउनु भएको छ। अब यो कागज बनाइसके पछाडि उहाँ यसबाट भाग्न मिल्छ? उहाँले चाहिँ अब यो बनाएको कागजको केही अर्थ हुन्छ भन्नुहोस् त? उपचार गर्छु भन्नुभयो, अनि त्यसपछि चाहिँ उपचार मैले गर्छु भन्नुभयो। त्यसपछि फेरि अर्को दिन चाहिँ जाहेरीकर्ता आउनुभयो कि पीडित पक्षहरू चाहिँ होइन सर यसले अब उपचारमा आनाकानी उपचार गर्दैन होला, यसले चाहिँ हाम्रो मुद्दा दर्ता गरिदिन्छ, खुट्टा उपचार मात्रै गएर भन्न खुट्टा काट्नुपर्ने अवस्था आइसक्यो, कालो भए खुट्टा भन्नुभयो उहाँले। त्यसपछि त मैले उपचार खर्च मात्रै म त निर्णयकर्ता होइन, खुट्टा काटियो भने के हुन्छ त्यही कारण उहाँले चाहिँ हामीले जाहेरी ल्याउँछौँ हजुरको टेबलमा, हजुर दर्ता गरिदिनुहोस्, बरु हाम्रो खर्च हामी उपचार हामी गर्छौँ, तर खुट्टा काटियो भने के हुन्छ अवस्था? पछि यसो क्षतिपूर्तिको कुराहरू आउँदैन, अङ्गभङ्ग हुन्छ, लमसमसम्म यसको खुट्टा त जिन्दगीभरि अभङ्ग हुने भयो। त्यस कारण हाम्रो मुद्दा दर्ता गरिदिनु भएर उहाँ पीडित पक्षले चाहिँ दर्ता गरिदिनु भनेपछि हामीले दर्ता गरिदियो। अब के हुन्छ त ल भन्नुहोस् त? घटना भएको अर्को दिन चाहिँ उपचार गर्छु भनेर भन्नुभयो। त्यसपछि जाहेरवाला आफै आएर होइन सर यो दर्ता गरिदिनु, तपाईँ हजुर जिम्मेवार हुनुपर्छ, दर्ता गरिदिनु भन्दा पनि मेरो छोराको अवस्था यस्तो छ, त्यसलाई दर्ता गरेर भित्र राखेर यसलाई चाहिँ कानुनी पक्षमा उभ्याउनुहोस्, यसलाई चाहिँ भित्रै राखिदिनुहोस् भनेर भनेपछि हामीले दर्ता गरेर उसलाई कस्टडीमा राखियो अनि अनुसन्धान प्रक्रिया सुरु गरियो। अब यो घाइते बालकले सर अन्तिममा सबै कुराहरू मिसिलहरूबाट बुझ्न सक्नुहुन्छ। यो निराधार कुराहरू धेरै अब निराधार कुराहरू जान्छ सर, यो धेरै कुराहरू। ठिक छ, के निराधार हो के चाहिँ सही हो भन्ने कुरा चाहिँ त्यो पछि थाहा होला। र तपाईँहरूमाथि प्रश्न उठिसकेपछि हामीले यसको तपाईँसँग जवाब चाहेका हौँ। र खास गरी पीडित बालक जो घाइते छन् उनलाई राहत हुने अवस्था आउँछ कि आउँदैन? तपाईँहरूको अनुसन्धानले के भन्छ भन्नुहोस् त? कसरी अनुसन्धान गरिरहनु भएको छ? त्यही त किन नआउने सर, जो अब जो के अरे प्रभाव छ उसको चाहिँ हामीले
त्यही अनुसार हामीले अनुसन्धान बुझाएको छौँ। अब यस विषयमा हाम्रो अझै जिल्ला प्रहरी कार्यालयको प्रवक्ताज्यूले मैले हाम्रो यहाँबाट अथोरिटी छैन, म त जिल्लामा छु अहिले। अब हजुरले गर्नुभयो, अब हामीले त अनुसन्धान टिम अब कार्यालय बन्नु भएको नाताले हजुरलाई मैले भने होइन। अरू चाहिँ अब सबै कुराहरू डिटेलली हजुरले चाहिँ जिल्ला प्रहरी कार्यालयको प्रवक्ताज्यूसँग हजुरले माग्न सक्नुहुन्छ त्यहाँ होइन। म हजुरलाई त्यहाँ चाहिँ माग्न सक्नुहुन्छ। हाम्रो अनुसन्धानको सबै कुराहरू डिटेलली हजुर टोटल कुराहरू त मेरो दिमागमा नै अलिक स्केच हुँदैन। कसरी कसरी अनुसन्धान भयो के भयो भने हाम्रो अनुसन्धान टिम छ, हाम्रो अनुसन्धान अधिकृतहरू तोकिएको छ, उहाँले अनुसन्धान गरेर चाहिँ विशिल बुझाएको कुराहरू हो होइन। त्यहाँ जिल्ला प्रहरी कार्यालय कैलालीमा प्रवक्ता सर हुनुहुन्छ, त्यो प्रवक्ताको लिएर त्यो सबै डिटेलहरू चाहिँ हजुर बुझ्न सक्नुहुन्छ। हस्, यस विषयलाई हामी फेरि पनि फलोअप गर्छौँ डिएसपी साहब। अहिलेका लागि तपाईँसँग छुट्टिन्छौँ। समय र संवादका लागि धन्यवाद। हस् सर। दर्शकहरू, यो घटनामा खास गरी प्रहरीको भूमिका शङ्कास्पद पाइएपछि हामीले डिएसपी साहबसँग कुराकानी गरेका छौँ र खास गरी प्रहरीले गम्भीर एउटा त्रुटि गरेको विषय के आयो भने जो पीडित पक्षको जाहेरी बयान सबैको मुद्दाको फाइल आरोपित पक्षलाई देखाएको अवस्था छ। त्यो भिडियो नै हामीले रिपोर्टमा समावेश गरेका छौँ र उल्टै मुद्दा चाहिँ यो पीडितलाई प्रतिवादी बनाएर उल्टै मुद्दा हाल्नुहोस् भनेर पीडित पक्षलाई दबाब दिएको कुरा पनि आएको छ। यो पनि एउटा गम्भीर विषय छ। र अर्को भनेको राति 9 बजे पीडितका बुवा ललित हामीलाई बोलाएको भन्ने विषय छ। 9 बजे राति किन बोलाइयो भन्नेतर्फ पनि अर्को शङ्का गर्ने ठाउँ रहेको छ। प्रहरीमाथि धेरै शङ्का गरिएको अवस्थामा यो विषयलाई हामीले कार्यक्रममा समावेश गऱ्यौँ र सवाल जवाफ पनि गरेका छौँ। अब यति बेला अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु। नेपालमा कुनै गैर कानुनी कामको विरोधमा यदि कुनै नागरिक उभिन्छ भने त्यसरी उभिनेको सके टाउको नत्र खुट्टा नै काटिने सम्भावना हुन्छ। यस्ता घटना धेरै भएका छन्। 2 नम्बरी काम गर्नेहरूको सिधा सिधा पहुँच राज्य संयन्त्रमा रहेका विशिष्ट व्यक्तिहरूसँग रहने गर्छ। एउटा मन्त्रीसँग समस्यामा परेको एउटा सामान्य नागरिकले बिरलै भेट्न पाउँछ, तर माफियाहरू मन्त्रीहरूलाई आफ्नो गोजीमा बोकेर हिँडिदिन्छन्। यही भएर हो यो देशमा बैमानी गर्नेहरूलाई लाग्छ सबैलाई किनेर राखेका छौँ भने हाम्रो धन्दामा बाधा गर्नेहरूलाई काट्न पाउनु मार्न पाउनु पनि हाम्रो अधिकार नै हो। सिराहाबाट टिभी जर्नलिस्ट दिलीप सोहानीले पठाएको यो विशेष रिपोर्ट हेर्नुहोस्। सिराहा र धनुषाको सीमा कमला नदीमा अवैध रूपमा हुने गरेको उत्खनन रोक्नुपर्ने माग राखेर अब स्थानीय नै आन्दोलनमा उत्रिएका छन्। अवैध रूपमा भइरहेको दोहनबारे पूर्ण जानकार भएर पनि स्थानीय प्रशासनले यस्तो कार्य रोक्न कुनै चासो नदेखाएका कारण विरोधमा उत्रिनु परेको स्थानीयको भनाइ छ। आन्दोलनलाई हामी सम्पूर्ण जनता एक हुनु जरुरी छ। यो उत्खननलाई विगतमा कति गरियो होइन, अब हामी युवा सम्पूर्ण एक भएर यसलाई रोक्ने, जसरी पनि रोकेर यसलाई सफल बनाउने। यदि कुनै पनि निकायले प्रेसर दिएर यसलाई खन्छ भने हामी सडक पनि तताउनलाई तयारी छौँ, तयार हुनुपर्छ। स्थानीयले कमला नदी उत्खननमा प्रयोग भएका केही डोजर, टिपर र स्काभेटर नियन्त्रणमा लिएर इफरका बन्दीपुरलाई बुझाएका छन्। एकातिर प्राकृतिक सम्पदाको जथाभावी उत्खनन, अर्कोतिर गाउँमा पानीको मुहान सुकेर स्थिति काकाकुल बनेपछि स्थानीय आक्रोशित भएका छन्। स्थानीयको बुझाइ अनुसार प्रकृतिमाथि गरिएको जथाभावी दोहनले बस्तीमा पानीको समस्या सिर्जना भएको हो। बाढी पहिरो होइन, बाँध जस्ता कटान र सबभन्दा खाने पानीको समस्याहरू भएको हुनाले हामीले समयमै सबै नागरिकलाई चेतनशील भएर यस अभियानको विरुद्धमा लागिदिनु हुन पनि अनुरोध गर्दछौँ। सिराहा र धनुषाको सीमामा सञ्चालन भइरहेको कमलाबाई क्रसर उद्योगले मापदण्ड मिचेर ढुङ्गा गिट्टीको दोहन गरिरहेको छ। खोलामा डोजर, स्काभेटर आदि प्रयोग गर्न नपाइने भए पनि उद्योगले यस्तो नियम पालना गरेको छैन। स्थानीय प्रशासनको मौनतापूर्ण रहस्यले पनि प्रकृतिमाथि संस्थागत दोहनको श्रृङ्खला चलिरहेको अनुमान गरिएको छ। स्थानीय अगुवाहरूको दाबी अनुसार जथाभावी उत्खननले 2500 जति मानिस बसोबास गर्ने बस्ती जोखिममा परेको छ। 4 पुस्तादेखि बस्ती आएको थाथलो छाडेर हिँड्नुपर्ने जोखिम आफूहरूमा परेको भन्दै उनीहरूले पीडा पोएका छन्। बस्तीको चारैतिर ठुल्ठुला खाल्जा खनेर घर खेत्ने उजाड पार्न थालिसकेको पीडितहरूको गुनासो छ। आज पानीको लेभल तलबाट घट्दै त्यो जनताले आज भोग्नु परिरहेछ। त्यसैले यसमा हामी सम्पूर्ण नगरवासी एक हुनु जरुरी छ। जसरी कर्जना नगरपालिकामा एक भएर रोड तताएर रोड आन्दोलन मचाएर अहिले बन्द गरेर उनीहरूले एउटा सफल कार्य गरेका छन्, त्यसरी नै गणेश मानले पनि गर्नु जरुरी छ। त्यो हामी लाग्नुपर्छ। अवैध उत्खनन रोक लगाउने प्रमुख प्रशासकीय अधिकृत आफ्नै कार्यकक्षमा बन्द।
सिराहाको धनगढी माई नगरपालिकाका प्रमुख प्रशासकीय अधिकारी गोपाल प्रसाद बगाले आफै उत्खननकर्ता समूहबाट आक्रमणमा परेका थिए। उनलाई गत वैशाख 15 गते उत्खननकर्ताको समूहले उनकै कार्यालय कक्षमै बन्धक बनाएर कुटपिट गरेका थिए। धनगढी माई 13 रातमा अनियन्त्रित रूपमा ग्राभेल, ढुङ्गा, गिट्टी, बालुवा उत्खनन गर्ने कमलामाई सप्लायर्स धनुषा धामका सञ्चालक बेचन शर्मा नेतृत्वको समूहले कार्यकक्षमा चुकुर लगाएर पानीले भरिएको बोतलले आक्रमण गरेको थियो। त्यो घटनाको विरोध गर्दै कर्मचारीहरू आन्दोलनमा उत्रिएका थिए। अवैध उत्खननको विरोध गर्दा 2076 सालमा मिथिला नगरपालिका 5 का 24 वर्षीय दिलीप महतोको हत्या गरिएको थियो। दिलीपलाई कोखमा फलामको रड लिभरले घोचेर घाइते बनाएपछि टिपरले खिचेर हत्या गरिएको थियो। स्थानीय 27 वर्षीय विपिन महतोले सञ्चालन गरेको चुरिया माई क्रसर उद्योगले खोलामा राति अवैध उत्खनन गर्दै आएको थियो। सोही खोलामा हालसम्म पनि दिनदहाडे डोजर चलाएर खोला उत्खनन गर्ने क्रम जारी नै छ। दर्शक महानुभावहरू, यो रिपोर्ट मार्फत पनि हेर्नुभयो, यो सिराहा र धनुषाको समस्या मात्र होइन, देशैभरका विभिन्न नदीमा उत्खनन हुने क्रम यति बेला जारी नै छ। खास गरी अवैध रूपमा हुने उत्खनन जारी छ र यसलाई राज्य संयन्त्रका कुनै पनि निकायले रोक्न सकेका छैनन्, जसका कारण सिराहामा र धनुषामा भइरहेको यो उत्खननले के पनि बताइरहेको छ भने फेरि पनि अर्का दिलीप सिंह कसैलाई बनाइने हो कि भन्ने किसिमको चिन्ता पनि चलिरहेको छ। यस विषयमा राज्य संयन्त्रको निकायको स्थानीय प्रशासनको गम्भीर रूपमा ध्यानाकर्षण हामी गराउन चाहन्छौँ। कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। विशेष रिपोर्टहरू बाँकी छन्, कतै नजानु होला। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग मात्र न्युज 24 टेलिभिजनमा। अहिलेलाई पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब अर्को विषय, रौतहटको चन्द्रपुर नगरपालिका वडा नम्बर 8 मा मर्धर सिमसार क्षेत्र छ, तर यस क्षेत्रको जमिन चाहिँ व्यक्तिको नाममा कायम भएको छ। सरकारी जमिन व्यक्तिको नाममा जानु पछाडि कुनै अवैधानिक क्रियाकलापका कारक त छैन, तर जसको नाममा जमिन छ उनीहरूले जमिन आबाद गरेका छैनन्। आबाद नगर्नेको जमिन 2 वर्षमा सरकारले नै फिर्ता लिन सक्ने शर्त जग्गाधनी प्रमाणपत्रमै छ। सरकारले जमिन दिँदै यस्तो शर्त राखेको थियो। शर्त यस्तो भए पनि जमिन व्यक्तिकै नाममा छ। जमिन फिर्ता लिन स्थानीयले सङ्घर्ष समिति गठन गरेका छन्, तर स्थानीय सरकार चाहिँ सिमसार क्षेत्र संरक्षणका लागि प्राप्त भएको बजेट समेत खर्च गर्न नसकेर लाचार बनेको छ। रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीले पठाएको यो रिपोर्ट हेर्नुहोस्। देखिएको यो क्षेत्र रौतहटको चन्द्रपुर 8 मा रहेको मर्धर सिमसार क्षेत्रको हो। कुनै समय तालसहितको सिमसार क्षेत्र 26 बिघा क्षेत्रफलमा फैलिएको थियो। विभिन्न कालखण्डमा सरकार आफैले सिमसारको जमिन व्यक्तिलाई बाँड्दा बाँड्दै अहिले 10 बिघामा खुम्चिसकेको छ। मालपोत कार्यालय चन्द्रनिगाहपुरको तथ्याङ्क अनुसार सिमसार क्षेत्रको 10 बिघा जमिन व्यक्तिको नाममा कायम भएको छ। जमिन व्यक्तिको नाममा भए पनि यहाँ बसोबासको कुनै सम्भावना छैन। जग्गाधनी प्रमाणपत्र हुनेहरूले अन्य कुनै प्रकारले यस क्षेत्रलाई उपार्जनको स्रोत बनाउन पनि सकेका छैनन्। यस्तै जमिन पनि एकबाट अर्काको नाममा बेचिने क्रम चाहिँ चलिरहेको छ। 46 सालमा वन क्षेत्र शुद्धिकरण उच्च स्तरीय आयोग गठन भएको स्थानीयहरू बताउँछन्। त्यही आयोगले सिमसारको जमिन व्यक्तिका नाममा बाँड्यो, तर त्यसरी बाँड्दा आयोगले जमिन उपभोग नगरिए पुनः फिर्ता लिने शर्त राखेको थियो। शर्त अनुसार जमिन पाएको 4 महिनाभित्र घरवास बनाई परिवार साथ बसोबास गरी आफैले आफ्नो परिवारद्वारा खेती गर्नुपर्ने थियो। 2 वर्षसम्म पनि जमिन उपयोग नगरे पाएको जमिन छाड्न मन्जुर हुनुपर्ने लालपुर्जामै लेखिएको छ। सिमसार क्षेत्रमा बाँडिएको जमिनको हकमा राखिएका यी शर्तहरू हेर्नुहोस्। शर्त अनुसार आयोगले बाँडेको जमिन अरू कसैलाई भोगचलन गर्न दिन पनि मिल्दैन। यहाँ बस्नेले संरक्षित वन क्षेत्र अतिक्रमण गरेको देखिएमा तुरुन्तै बसोबास कार्यालय वा वन कार्यालयले जानकारी समेत दिनुपर्छ। आयोगको शर्त अनुसार यहाँ जसले जमिनको लालपुर्जा पाएका थिए उनीहरूको कर्तव्य वन क्षेत्र संरक्षणमा सहयोग गर्नुपर्ने पनि हुन्थ्यो, तर अहिले आयोगले राखेका ती उद्देश्य बिल्कुलै पूरा भएका छैनन्। शर्त पनि पूरा नगरेर जमिन पनि नछाड्ने अटेरी गर्ने जग्गाधनीहरूबाट सरकारी निकायले सजिलै लालपुर्जा खोज्न सक्ने व्यवस्था छ, तर यसमा स्थानीय तहका सरकारले समेत खास चासो राखेको पाइएको छैन। सिमसार क्षेत्रका जमिन फिर्ता हुनुपर्छ भन्ने माग राखेर स्थानीयले एक सङ्घर्ष समिति गठन गरेका छन्। यो समितिले सिमसारको जमिन फिर्ता ल्याउने प्रयास गरिरहेको छ। यहाँ चाहिँ केही भूमाफियाहरूले त्यो मर्दरको जमिनलाई चाहिँ व्यक्तिको नाममा गरिएको भन्ने कुराहरू आएको छ र यो कसरी भयो, कसले गर्यो, यसको सम्बन्धमा चाहिँ सम्बन्धित निकायले छानबिन गरेर त्यस्ता व्यक्तिहरूलाई कारबाही गरेर त्यो चाहिँ यो नगरपालिकाको सम्पत्ति हो र नगरपालिकाको नाममा तुरन्त फिर्ता गर्नको लागि चाहिँ आवश्यक पहल गर्नुपर्छ। जग्गाधनी प्रमाणपत्र प्राप्त भइसकेपछि केही व्यक्ति अहिले पनि जग्गाको कर बुझाउन वडा कार्यालय पुग्ने गरेका छन्। सिमसारको कुरामा पहिला त्यो पानी बाहेक मलाई थाहा थियो कि अरू नाममा भइसकेको छ भनेर। यता आएर म जब
यता जनता भए पश्चात मलाई थाहा भयो कि पानी पनि कि त काट भइसकेको छ त थाहा हुने बित्तिकै अलिकति जसँग भए। यो सिमसार क्षेत्रको लम्बाइ 700 मिटर र चौडाइ 100 मिटरको छ। यस क्षेत्रको संरक्षण र विकास हुन सके स्थानीय क्षेत्रको पर्यावरणमा सुन्दरता थपिने निश्चित जस्तै छ। चन्द्रपुर नगरका प्रमुख सञ्जय काफ्लेले चाहिँ मर्दर क्षेत्रको जमिन राज्यको नाममा फिर्ता ल्याइने पहल सुरु गरिसकेको दावी गरेका छन्। त्यो जग्गा प्राप्ति गर्नको लागि कुन प्रक्रिया र चाहिँ बाटाहरू अवलम्बन गर्नुपर्छ त्यसको लागि चन्द्रपुर नगरपालिका एकदमै तयार छ। र यो सम्पत्ति भनेको चाहिँ नगरको एउटा चाहिँ महत्त्वपूर्ण प्रदेश नम्बर 2 को एउटा सिमसार जसले चाहिँ आज पनि तपाईँको चाहिँ साइबेरियन तपाईँको चराहरू तपाईँको चाहिँ मौसममा चाहिँ विभिन्न मौसममा विभिन्न चरा चुरुङ्गीहरू आज पनि त्यहाँनिर आइरहेको अवस्था। मधेस सरकारले यो तालको संरक्षण गर्न 1 करोड 50 लाख रुपियाँ दिएको थियो, तर त्यो रकम स्थानीय सरकारले उपयोग नै गर्न सकेन, जसका कारण आएको रकम समेत फिर्ता भयो। स्थानीय सरकारको यस्तो लाचार शैलीबाट जनता वाक्क छन्। त्यो नजरअन्दाजी सबैले गरे छन्। किन भन्दाखेरि आफ्नो पार्टीका हैन आफ्नो झोलेहरू भोलि जाँदाखेरि भोटमा जाँदाखेरि उसैलाई अँगालो पर्ने भएको कारणले चाहिँ यो बोल्न सकेका छैनन् कोही पनि। यसमा यो एकदमै सत्य कुरो हो, सबैलाई थाहा छ। सबैले छातीमा हात राखेर भन्नुहोस् त हो कि होइन? किन तपाईँहरू तिम्रो दबाएर कुरा गर्नुहुन्छ? मालपोत ऐनले नदी खोला नाला वा सोको क्षेत्रलाई सरकारी जमिन मानेको छ। यस्तो जमिन व्यक्ति विशेषको नाममा दर्ता हुन गएको रहेछ भने त्यो स्वतः बदर हुने ऐनमा उल्लेख छ। व्यक्तिको नाममा गइसकेको जमिन सरकारको नाममा ल्याउने प्रक्रिया झन्झटिलो हुने मालपोत कार्यालयले जनाएको छ। व्यक्तिकै नाममा सिधै सर्वे नापी भएको देखिन्छ। वन क्षेत्र शुद्धिकरण उच्च स्तरीय आयोगले 2046 सालमा चाहिँ यो जग्गाहरू व्यक्ति विशेषको नाममा चाहिँ नापी गरेर वितरण गरेको देखिएकोले यसलाई चाहिँ मालपोतले सिधै खारेजी गर्न नसक्ने अवस्था रहेको छ। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्न हामीले यति बेला टेलिफोन सम्पर्कमा जोडेका छौँ भूमि व्यवस्थापन तथा अभिलेख आयोगका निर्देशक पद्मनिधि सोतीलाई। निर्देशकज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद भाइ, धन्यवाद। अब यो 46 सालमा खास गरी आयोग गठन गरेरै रौतहटको मर्दर सिमसार क्षेत्रसहित अब यो तालको जग्गा व्यक्तिको नाममा लालपूर्जा दिइएको पाइयो होइन? पटक पटक जग्गा पनि बिक्री वितरण हुँदै आएको भन्ने किसिमको पनि रहेछ। अब सबैभन्दा पहिले त सिमसारको जग्गा आयोगले व्यक्तिको नाममा लालपूर्जा दिन मिल्छ कि मिल्दैन पहिलो प्रश्न। अनि अर्को चाहिँ के हो भने यो तालको जग्गा कसरी बिक्री सम्भव भएको होला? धन्यवाद भाइ। यो विषयमा हामीले पनि पत्र पत्रिकामा मात्रै कुरा सुनेका छौँ। हामीलाई आधिकारिक रूपमा यो यस्तो भएको छ भन्ने आएको छैन। हजुर, तपाईँले हामीले कार्यालयका साथीहरूसँग पनि कुरा गरिरहेको थियो। कार्यालयका साथीहरूको भनाइ छ त 43-44 सालतिर यो वन क्षेत्र शुद्धिकरण उच्च स्तरीय आयोग भन्ने गठन भएको थियो 46 सालमा। हजुर, 43-44 सालदेखि नै यो वन क्षेत्र शुद्धिकरण उच्च स्तरीय आयोग भन्ने थियो। आयोगले चाहिँ यो सन्तपुर, रङ्गपुर, डुमरिया भन्ने चाहिँ को ठाउँहरूको जग्गामा चाहिँ विभिन्न क्षेत्रका मान्छेहरूलाई त्यहाँ आएर बस्ती बसाएको छ, बस्यो हो भन्ने चाहिँ देखियो। त्यो जग्गा चाहिँ मकवानपुरको धियालबाट पनि मान्छेहरूले सट्टा भर्न बाबत पनि त्यहाँ जग्गा दिएको छ र अरूलाई पनि दिएको छ। र स्यस्ता कायम छ। हामी स्यस्ता मोक्ष कायम छ भनौँ, धेरै जनसङ्ख्या धेरै सङ्ख्यामा चाहिँ हाम्रो जग्गा चाहिँ स्यस्ता कायम भएको छ। त्यो जग्गा खरिद बिक्री पनि भएको छ भन्ने कुराहरूमा मैले जानकारी पाएको छु। हाम्रो त्यहाँको कार्यालय प्रमुखहरूसँग कुरा गर्दाखेरि अब यो विषयमा बदर गर्नुपर्ने अथवा त्यसलाई लिन पाउने नपाउने भन्ने सम्बन्धमा तत्कालीन वन क्षेत्र शुद्धिकरण उच्च स्तरीय आयोगको काम कर्तव्य अधिकार के थियो, के कस्तो निर्णय गरेको थियो, बदर गर्न कसले सक्छ अथवा कहाँ उजुरी गरेपछि कसले बदर गर्न सक्छ अथवा यसरी त यहाँले भने जस्तै उपयोग नगरेको अवस्थामा स्वतः बदर हुने भन्ने कुराहरूमा तत्कालीन गठन आदेशमा लेखिएको छ भने अब त्यो लालपूर्जा वितरण गर्दा लालपूर्जामा विभिन्न शर्तहरू राखेर चाहिँ वितरण गरिएको पाइयो। ती शर्तहरू पुरा भएन भने कुनै पनि बेला दर्ता खारेज गर्न शर्त उल्लेख गरिएको अवस्था पनि छ, तर त्यहाँ कुनै शर्त पुरा भएको अवस्था पनि देखिएको छैन। अब यो दर्ता खारेज गर्न सकिन्छ कि सकिँदैन, कसले गर्ने हो? त्यही विषयमा हामीले अध्ययन गर्नुपर्ने भएको छ। शर्त लेखिएका विषयहरू शर्त पालना गर्यो कि गरेन भन्ने निकाय कसले गर्ने? अब किन शुद्धिकरण उच्च स्तरीय आयोगले गरेको निर्णयलाई अहिलेको मालपोत कार्यालयले बदर गर्न सक्ने कि नसक्ने? किनभने तत्काल त यो वन क्षेत्र शुद्धिकरण उच्च स्तरीय आयोग त अर्कै कुनै मन्त्रालय अन्तर्गत थियो होला। भूमि सुधार मन्त्रालय अन्तर्गत त वन क्षेत्र शुद्धिकरण आयोग गठन भएन होला।
खालि उसले गरेको सबै काम गर्यो, उसको स्यस्ता मालपोत नबुझाइदियो होला, नापीमा चाहिँ नक्सा बुझाइदियो, त्यसका निर्णय प्रक्रियाहरू, निर्णयमा निवेदनहरू, फाइलहरू त कुनै पनि मालपोत कार्यालयमा रहने अवस्था भएन। ठिक छ, यसका अब जति पनि प्रक्रियाहरू छन् यो प्रक्रिया वैधानिक नै होला, यसमा अवैधानिक छ भन्ने प्रश्न नै छैन। तर शर्त जुन छ त्यो शर्तमा चाहिँ खास गरी के छ भने आबाद नगर्नेको जमिन 2 वर्षमा सरकारले नै फिर्ता लिन सक्नेछ भन्ने किसिमको जग्गाधनी प्रमाणपत्रमै चाहिँ यो उल्लेख गरिएको अवस्था छ। तर अब सरकारले जमिन दिँदै यस्तो शर्त राखेको अवस्थामा यो आवाज त त्यहाँ भएको अवस्था छैन भने त यसलाई त फिर्ता लिनुपर्ने हो नि त, होइन? शर्त फिर्ता लिने फिर्ता मैले यहाँलाई काटेँ, फिर्ता लिने नेपाल सरकारले फिर्ता लिने भनेको छ भने कसरी लिने भन्ने कुराहरूमा फेरि हामीले छलफल अध्ययन गर्नुपर्ने होला नि। स्वत बदर हुने भनेको अवस्थामा स्वत बदर पनि कहिले गर्ने, मालपोत कार्यालय सिधै स्वत बदर गर्न सक्ने कि नसक्ने, अथवा त्यसले भोग गरेको छ छैन भनेर कोसँग चाहिँ हामीले चाहिँ अध्ययन गर्ने। हाम्रो संस्थाबाट किनबेच पनि भएको छ कि जग्गाहरू भन्ने कुराहरू पनि आएको छ। किनबेच भएको छ भने भोग गरेको थियो कि थिएन, स्थानीय तहले सिफारिसको आधारमा नै किनबेच हुन्छ, मालपोत तिरेको होला अथवा छैन होला, यो सम्बन्धमा अध्ययन गर्नको लागि सुरुदेखि नै अध्ययन गरेर यसको एउटा निकास निकाल्नु आवश्यक छ। तर हामीलाई चाहिँ हाम्रो कार्यालय र हामीलाई चाहिँ आधिकारिक तहबाट कतैबाट पनि यो कुरा आएको छैन। खालि यो चाहिँ पत्र पत्रिकाका सञ्चार माध्यममा आएका विषयहरूमा मात्रै भएको हुनाले आधिकारिक रूपमा हाम्रो निकायमा आयो भने यसको कसरी निकास निकाल्न सकिन्छ, के गर्न सकिन्छ, कसरी बदर गर्न सकिन्छ, बदर गर्नुपर्ने अवस्था भने कसरी बदल्न सकिन्छ भन्ने कुरा हामी चाहिँ त्यसमा अध्ययन गर्नेछौँ। खास गरी अब मालपोत ऐनको कुरा गर्ने हो भने ऐनमा पनि सार्वजनिक जग्गा, नदी, ताल, सिमसार लगायत व्यक्तिको नाममा दर्ता गर्न पाइँदैन भनेर भनिएको अवस्था छ, होइन? अब यो दर्ता भएको जग्गा खारेजीको प्रक्रिया चाहिँ के हुन सक्छ भन्ने किसिमको जवाफ चाहिँ मैले तपाईँबाट चाहेको। खास गरी खारेजीको प्रक्रिया चाहिँ के हुन्छ भनिदिनुहोस् न। यहाँले भनेअनुसार मालपोत ऐनको दफा 24 को प्रयोगको विषय भनेको मालपोत कार्यालयले गर्छ, त्यहाँ जहिलेसुकै पनि बजार हुन्छ। तर यो जग्गा दिने, बिक्री वितरण गर्ने अथवा सट्टा भर्न बापत दिने निकाय त उच्च स्तरीय आयोग भनेको छ क्या। हजुर, त्यो उच्च स्तरीय आयोगको कार्यक्षेत्र कति थियो, यस्ता कस्ता किसिमको जग्गाहरू बाँड्न सक्ने, दिन सक्ने अधिकार थियो। आयोग गठन हुँदाखेरिको चाहिँ उसको चाहिँ हामीले हेरेनौँ भने त्यो त्यत्तिकै बदर गर्न पनि मिलेन। आयोग गठन हुँदाखेरिको के कस्ता अधिकार क्षेत्र थिए, कस्ता जग्गा बाँड्न पाउने थियो अथवा थिएन, बाँडेको जग्गा मध्येबाट पनि शर्त पालन गरेन भने कसले बदर गर्ने भन्ने कुराहरूमा फेरि हामीले यतै चाहिँ च्यानल वाइज निकायगत रूपमा आयो भने हामीले गर्न सक्ने, मालपोत कार्यालय गर्न सक्ने रहेछ भने हामी मालपोत कार्यालय निर्देशन दिन्छौँ। मालपोत कार्यालय गर्न नसक्ने स्थिति रहेछ भने नेपाल सरकारमा पेश गर्नुपर्ने विषय रहेछ भने नेपाल सरकारमा पेश गर्छौँ। अब स्थानीयले त्यहाँ सङ्घर्ष समिति नै गठन गरेका छन् यो जमिन फिर्ता लिनका लागि। त्यसमाथि स्थानीय सरकारसँग यो सिमसार क्षेत्रको संरक्षणका लागि भनेर बजेट पनि गएको छ। यद्यपि त्यो बजेट खर्च गर्न नसकेर स्थानीय सरकार पनि लाचार बनिरहेको स्थिति छ। स्थानीय सरकार र त्यहाँका स्थानीयले जुन यो जग्गा फिर्ता लिनका लागि पहल कदमी गरिरहेका छन्, यसका लागि तपाईँहरूसँग उहाँहरूले कस्तो किसिमको समन्वय गर्नु पर्यो र त्यस पछाडि तपाईँहरूले के गरिदिन सक्नुहुन्छ? होइन, हाम्रो कार्यालय छ, त्यही जिल्लामा हाम्रो कार्यालय छ। हाम्रो कार्यालयलाई स्थानीय सरकारले अथवा स्थानीय तहले यो यस्तो भएको छ, यो सिमसार क्षेत्र हो, यो बिक्री वितरण गर्न नहुने जग्गा हो, यसरी भएकोले सोझै बदर गरी पाऊँ भनेर तथ्यगत रूपमा कति संस्था कष्टले पाए त्यसको रेकर्ड हामीसँग छ। त अब सिमसार क्षेत्रभित्रलाई कति एरियालाई सिमसार क्षेत्र मानेका छौँ हामीले, कति एरियासम्मको चाहिँ बदर गर्नुपर्ने, संस्था बदर गर्नुपर्ने हुन्छ, त्यो सबै कुराहरू हामीलाई अभिलेख आयो र त्यसको अनुरोध आयो भने हाम्रो कार्यालयले गर्नुपर्ने कुराहरू चाहिँ गरेर निर्देशन माग गर्नुपर्ने विषय छ भने विभागमा निर्देशन माग गर्छ र निर्देशन अनुसार हामीले के गर्न उपयुक्त हुन्छ, के कानुनले के गर्न भन्छ त्यही अनुसार गर्न हामी उहाँहरूलाई निर्देशन दिन्छौँ र बदर हुन्छ। तर कसैको संस्था सिधै बदर गर्नुभन्दा बदर गर्न सक्ने अधिकार हो कि होइन, मैले यहाँलाई फेरि पनि दोहोऱ्याएँ, उच्च स्तरीय भनेको छ। उच्च स्तरीय आयोगले गरेको निर्णयलाई बदर चाहिँ अहिलेको भूमि सुधार कार्यालय अथवा मालपोत कार्यालयले गर्न सक्ने कि नसक्ने भन्ने कुराहरूमा पहिला सुरुमा हामी त्यसको उजुरी अथवा अनुरोध अथवा चाहिँ सिफारिस आउनु पर्यो स्थानीय तहबाट कार्यालयमा, र कार्यालयले त्यो सिफारिसको आधारमा बुझ्नुपर्ने कुराहरू बुझेर थप सरजमिन गर्नुपर्ने, बुझ्नुपर्ने अथवा छ भने बुझेर विभाग पठाउँछ र विभागबाट हामीले निर्देशन दिन्छौँ। हामी निर्देशन दिएर नहुँदै चाहिँ नेपाल सरकार पेश गर्नुपर्छ। मैले फेरि यहाँलाई दोहोऱ्याएँ, नेपाल सरकारको निर्णयमा पेश गर्छौँ र बदर हुनुपर्ने नेपाल सरकारले ठहर गर्यो भने बदर हुन्छ।
हस् निर्देशकज्यू, मैले फेरि पनि भने स्थानीयले सङ्घर्ष समिति बनाएका छन् यो जमिन फिर्ता लिनका लागि र उहाँकै आग्रहमा हामीले यो रिपोर्ट पनि प्रस्तुत गर्यौँ र यहाँहरूको पनि ध्यान आकर्षण गराएका छौँ। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू, धन्यवाद। दर्शकहरू, सिमसार जैविक विविधताको दृष्टिले महत्त्वपूर्ण प्राकृतिक स्थल हो र खास गरी सिमसारले विभिन्न प्रजातिका जीवजन्तु तथा वनस्पतिलाई वासस्थान प्रदान गर्ने भएकाले नै सरकारले पनि सिमसार क्षेत्रको संरक्षण कार्यलाई प्राथमिकतामा राखेको बताउँदै आएको छ। तर विडम्बना, देशका विभिन्न ठाउँमा रहेका सिमसार क्षेत्र अतिक्रमणले साँघुरिँदै गएको पाइएको छ र खास गरी 26 बिघा क्षेत्रफलमा फैलिएको रौतहटको मर्धर सिमसार क्षेत्र अहिले 10 बिघामा खुम्चिसकेको छ। यसको संरक्षण हुनुपर्ने आवाज स्थानीय र सरकारवाला पक्षको तर्फबाट समेत उठिरहेको सन्दर्भमा हामीले यो विषयलाई कार्यक्रममा समावेश गरेका छौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, आफ्नो समस्यासहित उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्ते। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, म रूपन्देही भैरवाबाट चाहिँ राजु पाण्डे बोलिरहेको छु सर। पाण्डेजी, तपाईँ के समस्या परेर हामीलाई सम्पर्क गर्नुभयो, के अप्ठ्यारो? हजुर, चाहिँ समस्या चाहिँ यो कृत्य नागरिकताको। हजुर, यहाँ चाहिँ एकजना चाहिँ भारतीय नागरिक हुनुहुन्छ, उहाँले चाहिँ नेपाल सरहदभित्र पसेर चाहिँ कृत्य नागरिकता निकालेर अर्काको चाहिँ हजुरको जग्गा खानालाई चाहिँ यिनले चाहिँ नागरिकता बनाएर चाहिँ गरिराख्नु भएको छ सर। भनेको के खानालाई भन्नुभयो? भत्ता खानालाई? अब्ताली जग्गा खानालाई सर। ए, जग्गा खानालाई? हजुर हजुर, एकजना चाहिँ जुजु बजे हुनुहुन्थ्यो, उहाँको चाहिँ छोराछोरी जाय जन्म कोही भएको थिएन, उहाँ सिङ्गल हुनुहुन्थ्यो। हजुर, अनि उहाँ चाहिँ 53 सालमा बित्नुभयो र चाहिँ 63 सालको टोलीमा त्यो आइमाई चाहिँ इन्डियाबाट चाहिँ भारतको गोन्डा जिल्ला ग्राम सभा चाहिँ रुदौली अनि मपुरा गाउँबाट चाहिँ उहाँ चाहिँ यता नेपाल सरहदमा छिरेर उहाँले चाहिँ त्यो बजे चाहिँको नाम चाहिँ लाखपाती तिउराइनी, उहाँको छोरी बनी कृत्य नागरिकता बनाइन्। अनि कृत्य नागरिकता बनाएर उहाँको जग्गा उहाँको नामको सम्पत्ति चाहिँ यसो खाना खोज्नलाई चाहिँ उहाँले चाहिँ यस्तो चालखेल गरिराख्नु भयो। अनि पाण्डेजी, तपाईँहरूले यस विषयमा त्यहाँ स्थानीय प्रशासनको ध्यान आकर्षण गराउनु भएको छैन त? एकदम सर, एकदम। हामी चाहिँ स्थानीय सरकारको बाट चाहिँ हामीले गाउँपालिका सरजमिन पनि गराएँ। गाउँपालिका सरजमिनमा त्यो लाखपाती तिउराइनीको चाहिँ छोराछोरीको कोही जाय जन्म भएको छैन। यो आइमाई भारतको इन्डिया गोन्डा जिल्लाको हो होइन। बकायदा चाहिँ हामी 150 जनाको मान्छेको रोबरमा सरजमिन पनि भयो। प्लस चाहिँ यो विषयमा हामीले मुद्दा पनि हालेको थिएँ हजुरको रूपन्देही जिल्ला अदालत अनि हजुरको बुटवल पूर्णावेदन अनि सर्वोच्च अदालतसम्म पनि यो गयो। सर्वोच्च अदालतमा पनि चाहिँ नागरिकताको प्रमाणलाई नाताको प्रमाण भन्न मिल्दैन र बिन्द्रावती तिवारी कृत्य नागरिकताको आइमाई व्यक्ति बिन्द्रावती तिवारीको र लखपाती तिउरानीको आमा छोरीको नाता कायम देखिन्न। त्यति फैसला हुँदै पनि पाण्डेजी, यसबारेमा हामी बुझ्छौँ। तपाईँले थप तथ्य प्रमाणहरू हामीलाई पठाइदिनु होला। कानुनी रूपमा पनि अगाडि बढेको कुरा तपाईँले गर्नुभएको छ। अहिलेका लागि म तपाईँसँग छुट्टिन्छु र यो विषयलाई हामी पक्कै पनि बुझ्नेछौँ र यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर रहेको छ 98 015 724 24 र एनटिसी नम्बर रहेको छ 97 45 61 56 54मा तपाईँले 24 घण्टा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत हामीलाई गुनासो पनि टिपाउन सक्नुहुनेछ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।